लाई हाम्रो चाहिँ अब दामन जाने यात्राको सुरुवात भइसक्यो यु क्यान सी है घाम चाहिँ मज्जाको लागेको छ आफ्टर सो लङ लाई कृष्ण दाई पनि फर्ममा आइ सक्नु भएको छ हामी अब आफ्नो यात्राको सुरुवात गर्दै छम कृष्ण दाई कस्तो लागिराछ हजुरलाई अब दाई स्न्यापमा बिजी उ पनि स्न्यापमै बिजी हो जस्तो छ र ठीक छ हेलो र हाम्रो यात्रा सुरु भएको छ र हामी पुग्ने ठाउँमा हो यस्तो हिउँ परिरहेको हुन्छ होइन यही हिउँको लागि चाहिँ हाम्रो पोइस्ट सुरु भएको पनि हामी यहाँ आफ्नो यात्रा रिज्युम गर्दैछौँ आज डे टू है हामी त आमा जाने क्रममै छौँ र आज मौसम भन्दा पनि हामीले आज विकल्प सोचेरै अगाडि बढेको छौँ As we move forward, we are on our way to Daman, and as you can see, it's raining. But in the ke bhancha tyalai aba bato ni testi cha tara je aba agai lagi raham majale jani hero chin para ma aje aba hamro camera अनप्याकिङ भइरहेको छ है हाम्रो निकनको रहेको छ अनि उहाँ चाहिँ हाम्रो कृष्ण दाई भइहाल्नु भयो अब हामी चाहिँ अहिले बाटोमै छौँ है आधा बाटो चाहिँ हामी आइसक्यौँ यो चाहिँ हामी यहाँको अटो भइहाल्यो एन्ड एज यु क्यान सी है खतरा भ्यू छ अलिअलि पानी पनि परिरहेको छ अलि हुसुलले गर्दाखेरि त्यति क्लियर चाहिँ देखेको छैन म चाहिँ यो बनाएको देखेको क्रिएटिभिटी देखेर चाहिँ मलाई लास्ट मन पऱ्यो होइन सो द्याट्स अल हामी यहाँ एकछिनलाई बसेर खाजा खान्छौँ त्यसपछि हामी अगाडि बढ्छौँ एज वी आर क्लाइम्बिङ अप है चिसो बढिरहेछ तर चिसो बढ्नको साथसाथ हाम्रो एक्साइटमेन्ट पनि नेक्स्ट लेभलमा पुगिसकेको छ वी आर रियली एक्साइटेड अनि अब यो भ्यूहरू चाहिँ अहिले अलिकति नदेखेको हुँदा पनि है हामी टपमा पुगेपछि चाहिँ लास्ट भक्पाल भ्यूहरू चाहिँ सेयर गर्नेछौँ सो या सी यु देयर How are you guys feeling? कस्तो छ उत्सव? रमाइलो फिल भइरहेछ। रमाइलो। फर्स्ट टाइम एक्सपीरियन्स भयो यो। दाइलाई धेरै थ्याङ्क यू है यहाँसम्म ल्याइदिनु भयो ल। हेलो। उत्सव सर अहिले नहान्नु ल। यो। आला फेरि। ए ओइ त्यहाँ नजान त जान त त्यसो भने भाइ डर लाग्यो माइ लर्ड ए भित्र नहाल्दै झाडो हुन्छ दाइ भाइ हजुर दाइ यहाँ दाइको नाम लेख है सागर दाइको ल मरत छ है मरत छ